हेलो नमस्ते सबैजनालाई. आई एम गोल्डन म्यान नेपाल. एन्ड हुन्छ नि सबैजनाले अब कस्तो लाग्यो भिडियो, सल्लाह सुझाव गरिदिनु होला अनि हुन्छ नि कमेन्ट गरिदिनु होला है. अनि कस्तो भने चाहिँ नयाँ नै स्टार्टिङ हो है. आज शिवरात्रि है, त्यसैको खुसियालीमा पनि भनौँ न मन्दिर जाँदैछु. शिवरात्रिकै दिन म मन्दिर जानुपर्छ भन्ने छैन, अरू बेला पनि जान्छु म. अनि कस्तो भने आज म बाह्रै मन्दिर जान लाग्छु, पछाडि ब्याकग्राउन्ड हेर्नुपर्नु हुन्छ. आज मेरो सेकेन्डचोटि हो, दोस्रोचोटि हो, म यहीँ भएर पनि जान पाएको छैन है. आज जान लाग्छ, कति धेरै खुसी लागिरहेछ है. अनि मेरो भाइ पनि छ नि त, निशान भाइ, यहाँ पछाडि दामी देखिरहेको रहेछ है. अहिले अगाडिको क्यामेरा राम्रो देखाएको रहेछ. अनि सो हाम्रो बस्ने चाहिँ ऊ पारी हो, के घाट गऱ्यो हाम्रो एउटा घाट. अनि त्यही त, अनि सो अब यसरी नै माया गर्दै राख्नु होला हजुरहरूको साथ छ है. अनि मलाई टिकटकमा धेरै माया गर्नुभएको छ, मेरो युट्युबतिर पनि सबैले यसरी नै माया गरिदिनु होला. नेपालको गोल्डन म्यान है, गोल्डन म्यानलाई चिनाइदिनु होला. अनि त्यही त, अरू के भन्नु त अब धेरै बोल्न आउँदैन खासै. एन्ड मेरो टोपी चाहिँ यही हो, मेरो पहिचान भनेको यही गोल्डन म्यानको है, यो टोपी नै हो. अनि त्यही त, अनि यस्तो हो नि त. सबैजनाले लाइक शेयर सब्स्क्राइब गरिदिनु है च्यानलमा. सही हो, सही हो. अनि खासै राम्रो त छैन होला भिडियो, त्यही पनि है मोबाइल पनि अब त्यही त राम्रै भनौँ न, क्वालिटी त्यति राम्रो छैन भने पनि हुन्छ पनि. ओ समुद्रमा गए यस्तै फिल भयो यार. म विदेश हुँदाखेरि एकचोटि चढेको थिएँ समुद्र जहाजमा, त्यस्तै फिल हुन्छ कि समुद्रमा गएपछि. हाम्रो देशमा पनि छ नि त समुद्र. समुन्दर नभए नि हावा लागेको बेला त समुन्दरै, त्यही त नि, पुरा समुन्दर जस्तै छाल आइदिन्छ. अनि यस्तो हुन्छ नि सुन्दर है हाम्रो मन्दिर, बाह्रै मन्दिर, त्यही त नि सबै छ. शरणकोट है, शरणकोटको डाँडैमा भन्ने गाना एकदम आज फेभरेट हो नि त. गानै झरी आइसक्यो है, हेर्न सक्नुहुन्छ गाना पनि राम्रो छ. त्यही पनि अब मन्दिर नै देखाउँ, अब मन्दिर पनि पुग्दैछौँ है. यता साइड कति अलिक राम्रो देखिरहेको छैन, म टोपी निकाल्छु अनि है क्याप निकालेर अब कालो देखिरहेको छ. हामी चाहिँ मन्दिर पुग्दैछौँ अनि त्यही त नि, मैले अब मास्क लाउनु पर्नु हुन्छ है. सबैले हेर्छ नि, रिएक्सन हेर्नु पऱ्यो नि त है. कस कसले मलाई कति माया गर्नुहुँदैछ अहिले थाहा हुन्छ. फारी मन्दिर जाँदैछु त्यही त नि. तिमीले त बिर्सिन्छ होला भने यस्तै कि. मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला है, गोल्डन म्यान नेपाल है. टिकटकको बाहिर पनि लिङ्क छ, टिकटकमा पनि गोल्डन म्यान नेपाल नै छ है. टिकटकमा सबैले धेरै माया दिनुभएको छ, आज यति धेरै माया दिनुहोला भन्न चाहन्छु है. सो मलाई त्यति खासै बोल्न आउँदैन है, त्यही पनि प्यार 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 गर्दो रहेछ गोल्डी धेरै भन्नु चाहिँ भन्ने होला. अनि आज चाहिँ फाइनली मेरो थोपडा पनि देखाइदिएको है, चस्मा निकालेर देखाइदिउँ नि त है. या राम्रो देखिँदो रहेछ. आज चाहिँ पछाडिको ब्याकग्राउन्ड देखाउने भनेको यहाँबाट हुन्छ कि, फोटोको खिचिरहेको रहेछ. यताको बारी छ शरणकोटमा त प्यारासुट त बबाल उडिरहेको छ यार आज प्याराको लागि. मन्दिर पुग्ने वालासँग भयो है, मैले अब मास्क लगाउनु पर्छ. सो अब मन्दिर चाहिँ पुग्दैछौँ हामी पनि. मैले चाहिँ फेसमा मास्क लगाएको त्यही भएर स्लाइड गर्दा यस्तो मन्दिर पनि पुग्दैछौँ. ए ए ए ए दामी दामी भने के अब हुन्छ नि, ट्याक्कै पुगिरहेको छ मन्दिर पनि. बाह्रै मन्दिर हाम्रो नेपालको पहिचान, पोखराको चान, हाम्रो देशको चान हुन्छ. पोखराको मात्रै भएर होइन, हाम्रो देशको हो क्या. मेरो प्यारो देश नेपाल या, म नेपाली हुँ भनेर मलाई गर्व छ क्या. हाम्रो बोट पनि अब दौडिँदैछ,
त झन् हुँदैछ हाम्रो बोर्ड निशान भाइले चाहिँ डर दिइरहेको छ नि मात्रै चाहिँ यस्तो अन्त फाइनली हामी पनि बाह्रै मन्दिर चाहिँ पुग्न लागिसक्यो अनि त्यही त नि अब पछाडिको चाहिँ आज चाहिँ मन्दिरमा दर्शन गर्ने धेरै हुनुहुन्छ होला सायद धेरै छैन उहाँले ब्याकग्राउन्ड सबैले मलाई नै हेरिरहनु भएको क्या कहाँदेखि आज गोल्डी आज बोटिङ बोटिङ माई बोट लन्डन भने यस्तो यहाँ आज बाह्रै मन्दिरमा हो है म त हाम्रो पनि बान्ने होला नि बोट मेरो भाइले बोट तान्दैछ यस्तो हो नि त हाम्रो बोट त यस्तो भयो अब यसलाई चाहिँ हिँड्नु नि ब्रेकले चाहिँ लाउँदा हुन्छ यहीँ भित्र पुगिसक्यो फाइनली है हामी मन्दिरको चाहिँ अस्ति आउनुहुन्छ सर एउटा मात्रै छ नि त ओके उतापट्टि हान्ने ल मन्दिर आइसक्यो गुल्ली भाइ हेलो हाई गरिदेऊ बहिनी हाई गरिदेऊ न
कहाँबाट आएको नि बहिनी? रामचरबाट आएको। ल फाइनली अब मन्दिरमा दर्शन गर्नु, अब सुज कसले होला नि त मलाई तिमीलाई देखाउने नि? हजुरलाई त मलाई देखाउनु। ए यो त मेरो भाइ पनि छ। अनि कहाँ देख्यो नि स्टडी? जुत्ता खोल्नु पऱ्यो पहिला, मन्दिर गएर मात्र होइन, पर्खिनु दिन्छै दिनु मन्दिर पर्छ नि त, त्यही कारण गाह्रो हुन्छ नि। जुत्ता खोल्नु न, जुत्ता खोल्ने होइन, जुत्ता नखोलेर मलाई त मन्दिरमा आउनै मन लाग्दैन। खाना खाएर पनि आएको कस्तो हेर्छ, खाना त खानु हुन्न, कप लाउँछ एक दिनसम्म दिएर म जुत्ता खोलेको देखाउँछु सेल्फी नै। त्यस्तो नगर न, पूजा गर्ने हामी मन्दिर त्यहाँ हुन्छ। अगाडिबाट अगाडिबाट